We thank the Lord for the theme this year the Lord has given, and the word so far the Lord had richly provided unto us through his servants. अनि हामी परमेश्वरलाई यो वर्षको आधार वचनको निम्ति अनि उहाँका सेवकहरूद्वारा जो पनि हामीलाई एकदमै पूर्ण रूपले उहाँको सन्देश हाम्रो बीचमा ल्याइरहनु भएको निम्ति पनि हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। Actually, Psalm 135 is a very special psalm in the sense that each and every verse among 21 verses is quoted. Every verse is quoted in one place or other in the Holy Bible. अनि विशेष गरिकन यो भजन सङ्ग्रह 135 अध्याय चाहिँ एकदमै विशेष प्रकारको यो भजन हो, किनकि यसका 21 वटा पदहरू चाहिँ भजनका पुस्तकहरूका अरू विभिन्न अध्यायहरूमा कहीं न कहीं लेखिएको हामी पाउँदछौँ। In the Holy Bible, it was also quoted in other passages also, in other books also. अनि बाइबलका अरू अध्याय अनि पुस्तकहरूमा पनि यी 21 वटा पदहरू चाहिँ हामी कहीं न कहीं लेखेको हामी पाउँदछौँ। Probably you might have heard that this psalm is similar to Psalm 115. अनि हुन सक्छ तपाईले सुन्नु भएको छ यो भजन अनि भजन 115 चाहिँ लगभग मिल्दा जुल्दा छन् भनिकन पनि। Only few minor differences are there. अनि केही सानातिना फरकहरू मात्र हामी त्यहाँ पाउँदछौँ। Though they are minor, but they are very important differences. अनि त्यहाँ एकदमै साना साना फरकका कुराहरू भए तापनि एकदमै मुख्य फरकका कुराहरू पनि हामी त्यहाँ पाउँदछौँ। And one way to understand the difference between Psalm 115 and Psalm 135 is that probably Psalm 115 is written before the Babylonian exile and Psalm 135 is written after the exile. अनि हामी यो प्रकारले भन्न सक्छौं, हुन सक्छ कि भजन 135 अनि 115 बीचको फरक चाहिँ यो छ। अनि हुन सक्छ कि भजन 115 चाहिँ इजरायलीहरू त्यो बाबेलको देशमा कैद भएर जाँदाखेरि लेखिएको हो भने 135 चाहिँ पछि त्यसपछि लेखिएको हुन सक्छ। And kindly turn to Psalm 115 please. अनि दया गरिकन हामीसँगै तपाईहरु पनि 115 मा आइदिनु होला। Now we see that 1 to 3 verses are different from what is written in Psalm 135. अनि यदि हामीले पहिलो 1, 2 अनि 3 पदलाई हामीले हेर्यौं भने चाहिँ 135 भजन को त्यो सुरुको पदहरुसँग चाहिँ यिनीहरु मिल्दैनन्। Let us read 1 to 3 verses please. अनि म 115 अध्यायको 1, 2 अनि 3 पढिरहेको छु। हामीलाई होइन हे परम प्रभु, हामीलाई होइन, तर तपाईको करुणा र तपाईको सत्यताको खातिर तपाईकै नामलाई महिमा दिनुहोस्। तिनीहरुका परमेश्वर कहाँ छन् भनी अन्य जातिका मानिसहरूले किन भन्न पाउन्? तर हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँलाई जे इच्छा लाग्यो त्यही उहाँले गर्नु भएको छ। So the difference is that the glory may belong to the Lord only. अनि यसै कारणले फरक चाहिँ हामी यो प्रकारले पाउँदछौं। यहाँ चाहिँ भनिरहेको छ कि महिमा चाहिँ केवल परमेश्वरलाई होस् भनिकन भनी यहाँ भनिरहेको छ। Even when we come to Psalm 135, अनि जब हामी फर्केर भजन 135 मा आउँछौं, and as the psalmist is calling everybody to praise the Lord, अनि यहाँ भजन लेखकले चाहिँ सबैजनालाई यहाँको स्तुति गर्नु भनेर भनिरहनु भएको छ। indirectly they are telling that glory belongs to the Lord and God is great, so we need to praise him. अनि अर्को प्रकारले उनले यो भन्न खोजिरहेको छ कि परमेश्वर चाहिँ महान हुनुहुन्छ अनि सम्पूर्ण अनि स्तुति अनि महिमाको कुरा चाहिँ उहाँकै हुन् भनिकन। Actually here the psalmist is reminding the readers or those people of God who sing this song that God had chosen them, therefore they should not be going after idols. अनि यहाँ चाहिँ भजन लेखकले ती पढ्नेहरूलाई अथवा ती गाउनेहरूलाई यो स्मरण दिलाउन चाहिरहेका छन् कि उनीहरूलाई चाहिँ परमेश्वरले चुन्नु भएको छ अनि उनीहरू चाहिँ उहाँबाट तर्किएर कुनै मूर्तिहरूको पछाडि लाग्नु हुँदैन भनिकन। So time and again they were reminded how the Lord had chosen them
and how the Lord had done great things for them. Therefore, they should not be going after other gods or idols. अनि फेरि अनि बारम्बार उनीहरूलाई चाहिँ यो सम्झनामा दिलाइरहेको छ कि कसरी गर्न उहाँले उनीहरूलाई चुन्नुभयो अनि उनीहरू चाहिँ अरू देवताहरूको पछाडि जानु हुँदैन भनिकन। So therefore, in this psalm, we see the comparison between the living God and the idols, dead idols. यसै कारणले यो भजनमा चाहिँ हामी जीवित परमेश्वरको अनि ती मरेसरका देवी देवताहरूको बीचमा तुलना गरेको हामी पाउँदछौँ। Probably we might have meditated those things. अनि हुन सक्छ हामीले यो विषयको लगाउमा हामीले हेरि पनि सकेका छौँ। And let us consider once again Psalm 135 from 15 to 18. अनि फेरि पनि हामी भजन 135 को 15 देखि 18 पदमा चाहिँ आजको दिन हामी ध्यान लाउनेछौँ। Yes, brother. अन्य जातिहरूका मूर्तिहरू त चाँदी र सुन अर्थात् मानिसका हातका काम मात्र हुन्। तिनीहरूका मुख छन् तर ती बोल्दैनन्, तिनीहरूका आँखा छन् तर तिनले देख्दैनन्, तिनीहरूका कान छन् तर तिनले सुन्दैनन्, न त तिनीहरूको मुखमा सास नै छ। जसले तिनीहरूलाई बनाउँछन् ती पनि तिनीहरू जस्तै हुन्, तिनीहरूमाथि भरोसा गर्नेहरू सबै पनि तिनीहरू जस्तै हुन्। हे इजरायलको घराना हो, परमप्रभुलाई धन्यको भन। हे हारूनको घराना हो, परमप्रभुलाई धन्यको भन। Yes, brother. Now let us turn to Psalm 115. अनि अब फेरि पनि हामी फर्किएर भजन 115 मा आउँ। We'll read from verse 4 onwards until verse 11. अनि 4 पददेखि म 11 पदसम्म पढिरहेको छु। तिनीहरूका मूर्तिहरू त चाँदी र सुन अर्थात् मानिसका हातका काम मात्र हुन्। तिनीहरूका मुख छन् तर ती बोल्दैनन्, तिनीहरूका आँखा छन् तर तिनले देख्दैनन्, तिनीहरूका कान छन् तर तिनले सुन्दैनन्, तिनीहरूका नाक छन् तर तिनीहरूले सुँग्दैनन्, तिनीहरूका हात छन् तर तिनले समात्दैनन्, तिनीहरूका पाउ छन् तर ती हिँड्दैनन्, न त तिनीहरू आफ्ना गलाबाट बोल्छन्। जसले तिनीहरूलाई बनाउँछन् ती पनि तिनीहरू जस्तै हुन्, तिनीहरूमाथि भरोसा गर्नेहरू सबै पनि तिनीहरू जस्तै हुन्। हे इजरायल, परमप्रभुमाथि भरोसा राख, उहाँ नै उनीहरूका सहायता र उनीहरूका ढाल हुनुहुन्छ। हे हारूनको घराना, परमप्रभुमाथि भरोसा राख, उहाँ नै उनीहरूका सहायता र उनीहरूका ढाल हुनुहुन्छ। हे परमप्रभुका डर मान्नेहरू हो, परमप्रभुमाथि भरोसा राख, उहाँ नै उनीहरूका सहायता र उनीहरूका ढाल हुनुहुन्छ। Yeah. So we see that the main purpose of reminding the people of God that God had chosen them and redeemed them is to make them to trust the Lord at all times and not go after the idols in who there is no life at all. अनि विशेष गरिकन चाहिँ यहाँ चाहिँ हामी यो प्रकारको कुरा देख्दछौँ कि उनीहरूलाई चाहिँ बारम्बार यो सम्झना गराइरहेको छ कि उनीहरूका परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ अनि उनीहरूले सो परमेश्वरमाथि भरोसा राख्नुपर्छ अनि उनीहरू चाहिँ त्यो देवी देवताको पछाडि जानु हुँदैन जो चाहिँ आज मरेका सरा छन् भनिकन। And not only that, we see probably the people of Israelites, whenever they consider the Lord had chosen them, and also the other heathen people, those who think that God had rejected them, they should not be glorying in themselves, neither the people of Israelites nor the heathen, but they should bring glory to God only. अनि यति मात्र होइन कि इजरायलीहरू चाहिँ परमेश्वरले हामीलाई चुन्नु भएको कारणले अन्य जातिहरू चाहिँ परमेश्वरले हामीलाई तुच्छ ठान्नु भएको यो दुवै कारणमा उनीहरू एक अर्काप्रति घमण्ड गर्नु हुँदैन तर तिनीहरू दुवै जातिहरू चाहिँ मिलिकन परमेश्वरलाई नै महिमा ल्याउनु पर्छ भन्ने कुरा। As we mentioned that probably Psalm 115 was written before the exile Babylonian captivity, and Psalm 135 is written afterwards. It may be the other way around also. That means Psalm 135 might have written before the exile and Psalm 115 was written after the exile. अनि हुन सक्छ हामीले कसरी किन अघि भनिरहेका थियौं भजन 115 चाहिँ आज यो कैदमा बाबिलोनको कैदमा जानु भन्दा अगाडि लेखिएको हो अनि 135 चाहिँ पछाडी लेखिएको भनिकन तर यो दुईटा भजन चाहिँ फेरि पनि 135 अगाडि अनि 115 चाहिँ पछाडी यो प्रकारले पनि लेखेको हुन सक्दछ। And that is the reason why the psalmist in Psalm 135 is telling, heathen may not
despised the people of Israelites when they were sent into Babylon. यसै कारणले गर्दाखेरि हुन सक्छ त्यहाँ 135 अध्यायमा चाहिँ भनिरहेको छ कि अन्य जातिहरूले चाहिँ जो इजरायली जातिहरू त्यो बेबिलोनको कैदमा जाँदा हुँदाखेरि चाहिँ उनीहरूले इजरायली जातिहरूलाई तुच्छ नठाकुन् भनिकन. So we have seen few important aspects of this psalm before we go into our theme verse. अनि विशेष गरिकन हाम्रो आदर वचनमा जानुभन्दा अगाडि यस भजन 135 का केही महत्त्वपूर्ण विशेष कुराहरूलाई पनि यहाँ हामीले हेरिरहेका छौं. It is for primarily to give glory to God. अनि सबैभन्दा मुख्य कुरा चाहिँ परमेश्वरलाई महिमा दिनको निम्ति हो. And secondly, it is to compare the great God with dead idols. अनि दोस्रो नम्बर कुरा चाहिँ यो चाहिँ हाम्रा सामर्थी जीवित परमेश्वरको तुलना ती मरेका अनि ती मूर्ति अनि देवी देवताहरूसँग तुलना गर्नको निम्ति हो. The third very important aspect is because the Lord had chosen people of Israelites. That's why they have to follow the Lord only, not the idols. अनि तेस्रो नम्बर कुरा चाहिँ कि परमेश्वरले इजरायली जातिहरूलाई चुन्नु भएको छ. यसै कारणले गर्दाखेरि उनीहरू चाहिँ परमेश्वरको पछि लाग्नु पर्दछ. ती देवी देवता अनि ती मरेका त्यस प्रकारका देवी देवताहरूको पछाडि होइन. The basis for these two psalms may be found in the book of Deuteronomy chapter 4. अनि हुन सक्छ व्यवस्था विवरण 4 अध्यायमा चाहिँ यो दुईवटा भजनको एउटा विशेष कुरा चाहिँ हामी त्यहाँ देख्न सक्दछौं. Kindly may we turn to book of Deuteronomy chapter 4 please. अनि दया गरिकन हामीसँगै व्यवस्था विवरण 4 अध्यायमा आइदिनु होला. Now kindly read brother from verse 27 onwards until verse 31. अनि 27 देखि म 31 पदसम्म यहाँ पढिरहेको छु. अनि परम प्रभुले तिमीहरूलाई जाति जातिहरूको बीचमा तितर बितर पार्नु हुनेछ. अनि अन्य जातिहरूको बीचमा जहाँ परम प्रभुले तिमीहरूलाई पुर्याउनुहुन्छ तिमीहरू संख्यामा थोरै हुनेछौ. अनि त्यहाँ तिमीहरूले देवताहरूको पूजा गर्नेछौ जो मानिसका हातको काम हुन्, काठ र ढुङ्गा हुन्, जसले न देख्छन् न सुन्छन् न खान्छन् न सुँग्छन्. तर त्यहीबाट तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई खोज्यौ भने, तिमीले आफ्नो सारा हृदय र आफ्नो सारा प्राणले उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेट्टाउनेछौ. जब तिमी संकटमा पर्दछौ र पछिल्ला दिनहरूमा यी सब कुराहरू तिमीमाथि आइपर्दछन्, तब तिमी परमप्रभु आफ्ना परमेश्वरतर्फ फर्कनेछौ र उहाँको वाणीप्रति आज्ञाकारी बन्नेछौ. किनकि परमप्रभु तिम्रा परमेश्वर कृपामय ईश्वर हुनुहुन्छ. उहाँले तिमीलाई त्याग्नु हुने छैन, न त तिमीलाई नष्ट गर्नुहुनेछ, न त त्यो वाचा बिर्सनु हुनेछ जुन चाहिँ उहाँले तिम्रा पिता पुर्खासँग कसम खाएर बाँध्नु भएको थियो. Especially in verse 30 it is written, when thou art in tribulation and all these things are come upon thee, even in the latter days, if thou turn to the Lord thy God and shall be obedient unto his voice, for the Lord God thy God is merciful God, he will not forsake thee nor destroy thee. अनि विशेष गरिकन यो 30 पद अनि 31 पदको पहिलो खण्डमा यो प्रकारले लेखेको हामी पाउँदछौं, जब तिमी संकटमा पर्दछौ र पछिल्ला दिनहरूमा यी सब कुराहरू तिमीमाथि आइपर्दछन्, तब तिमी परमप्रभु आफ्ना परमेश्वरतर्फ फर्कनेछौ र उहाँको वाणीप्रति आज्ञाकारी बन्नेछौ. किनकि परमप्रभु तिम्रो परमेश्वर कृपामय ईश्वर हुनुहुन्छ. उहाँले तिमीलाई त्याग्नु हुने छैन, न त तिमीलाई नष्ट गर्नुहुनेछ. Therefore, as we see here, that very clearly the purpose of this psalm is to exhort the people of Israelites that they are chosen people, and for that reason they should serve the Lord only and praise him only, not to go after the idols. यसै कारणले हामी यहाँबाट यो कुरा भन्न सक्छौं कि भजन 135 को मुख्य केन्द्रबिन्दु कुरा चाहिँ यही हो कि इजरायली जातिहरूलाई चाहिँ परमेश्वरले चुन्नु भएको छ अनि उनीहरूले चाहिँ परमेश्वरको नामलाई उचाल्ने अनि महिमा दिने काम गर्नुपर्छ. अनि उनीहरू चाहिँ त्यो अन्य जातिका देवी देवताहरू जो मरेका छन् उनीहरूको पछि लाग्नु हुँदैन. Now let us enter into the theme verse and also in this psalm and consider some of the aspects that we find here in this psalm and through that in other portions of the Bible. अनि अब चाहिँ हामी फेरि पनि हाम्रो आदर पदमा आइकन हामी यसबाट अन्य बाइबलका पुस्तकहरूद्वारा केही कुराहरू हामी हेर्नेछौं. Now we see that why the reason for
God choosing the people of Israelites. Why God chose them? अनि यहाँ चाहिँ हामी एउटा कारण हेर्न गइरहेको छौँ कि किन यहोवा परमेश्वरले चाहिँ इजरायली जातिहरूलाई चुन्नुभयो भनिकन। And also we see the purpose behind choosing the people of Israelites that God had. अनि परमेश्वरको उद्देश्य जो इजरायली जातिहरूको चुनावको पछि छ त्यसको बारेमा पनि। And we see those two aspects, and then afterwards we will see why and how God had chosen us or will choose us, and what is the purpose in choosing us also. अनि हामी चाहिँ सुरुमा ती दुईवटा कुराहरू हेर्नेछौँ अनि पछि गइकन चाहिँ हाम्रो सवालमा पनि परमेश्वरले हामीलाई किन अनि कसरी चुन्नुहुन्छ अनि उहाँको उद्देश्य चाहिँ हाम्रो लागि के छ भन्ने कुरालाई पनि हामी हेर्नेछौँ। First of all, let us consider the people of Israelites or Jacob and house of Jacob. अनि सुरुमा चाहिँ हामी याकुब अनि उनको घरानाको विषयमा हामी हेर्नेवाला छौँ। Now we know that Jacob was chosen by God, but it is not because of him, but because of God only. अनि हामीलाई यो कुरा थाहा छ कि याकुबलाई चाहिँ परमेश्वरले चुन्नु भयो कि याकुबमा भएका केही खुबीका कुराहरूले होइन, तर परमेश्वरले नै यो कुरालाई चाह गर्नुभएको कारणले। Now that is what here clearly we see that the reason why they should be praising the Lord and they should be giving glory to the Lord only. अनि यहाँ चाहिँ यही प्रकारले चाहिँ यही कारण भएको कारणले किन चाहिँ उनीहरूले केवल परमेश्वरलाई मात्र महिमा अनि परमेश्वरको मात्र स्तुति गर्नुपर्छ भनेर लेखिएको छ। We all know very well the Lord had brought before us also these thoughts from the book of Deuteronomy chapter 7. अनि हामी सबैलाई राम्ररी थाहा छ कि परमेश्वरले फेरि व्यवस्था विवरण 7 अध्यायद्वारा पनि हाम्रो अगाडि यस विषयमा केही कुराहरू अगाडि ल्याउनु भएको छ। Where we see what is the reason why God had chosen the people of Israelites. अनि जब हामी चाहिँ किन र के कारण को पछि रहेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले इजरायली जातिलाई चुन्नु भयो भनिकन जब हामी हेर्छौँ। Now we see, kindly read chapter 7 and verse 6, 7 and 8 please, brother. अनि म व्यवस्था विवरण 7 अध्यायको 6, 7 र 8 पद यहाँ पढिरहेको छु। किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरको निम्ति एक पवित्र जाति हो। परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हो भनी चुन्नु भएको छ। तिमीहरू संख्यामा अरू सबै जातिहरूभन्दा बढी भएका हुनाले परमप्रभुले तिमीहरूमाथि आफ्नो प्रेम राख्नु भएको होइन, न त तिमीहरूलाई चुन्नु भएको हो, किनकि तिमीहरू संख्यामा सबै जातिहरूभन्दा थोरै थियौ, तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको हुनाले साथै तिमीहरूका पिता पुर्खाहरूसँग बाँध्नु भएको कसम पूरा गर्ने हेतुले परमप्रभुले आफ्नो शक्तिशाली हातले तिमीहरूलाई निकालेर ल्याउनु भयो र तिमीहरूलाई मिश्रको राजा फाराओको हातबाट अर्थात् दासत्वको घरबाट छुटकारा दिनुभयो। And here we see what is not the reason and what are the reasons that behind God choosing people of Israelites. अनि यहाँ चाहिँ परमेश्वरको के कारण हो अनि के कारण होइन जो चाहिँ परमेश्वरको चुनाव इजरायली जातिहरू पछि रहेको थियो भन्ने विषयमा चाहिँ हामी देख्न सक्दछौँ। It's not because of people of Israelites. It's not because they are greater in number. That is what we see in verses 6 and 7. अनि हामी 6 र 7 पद अनुरूप चाहिँ हामी यो देख्न सक्दछौँ कि इजरायली जातिहरूलाई परमेश्वरले संख्यामा धेरै भएको कारणले चुन्नु भएको थिएन। But as we see in verse 8, God had chosen them because of two very important reasons. अनि तर 8 पद अनुरूप चाहिँ हामी परमेश्वरले इजरायल जातिलाई चुन्नु भएको विशेष दुईवटा कारणहरू चाहिँ हामी त्यहाँ देख्न सक्दछौँ। It reads in verse 8 reads, but because the Lord loved you. अनि 8 पदको पहिलो खण्डले हामीलाई बताउँदछ तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको हुनाले। And we know that when it says God loved them, it is a sovereign God. I mean, unconditional. It is not because of them, but because of the Lord God had chosen them. अनि यहाँ चाहिँ जब हामी उहाँले प्रेम गर्नुभयो भन्ने कुरा देख्दछौँ कि यहाँ चाहिँ हामी एउटा बिना शर्तको त्यो परमेश्वरलाई हामी देख्दछौँ कि उनीहरूको कारणले गर्दा होइन तर परमेश्वरको आफ्नै प्रेमको कारणले उनीहरूलाई चुन्नुभयो। And second important reason is
अनि दोस्रो महत्त्वपूर्ण कारण चाहिँ because of the covenant that he made with his fathers or with Abraham, in other words. अनि उहाँले जो पिता पुर्खाहरूसँग बाँध्नु भएको कसम पूरा गर्ने हेतुले अर्थात् अब्राहमसँग गर्नुभएको त्यो कसम पूरा गर्नलाई So two reasons, very important reasons we see behind choosing the people of Israelites. यसै कारणले यहाँ हामीले इजरायलीहरूलाई चुन्नुको पछाडिको विशेष दुईवटा कारणलाई हामीले हेरेका छौँ। One is the love of God. Secondly, God remembers the covenants that he made with the fathers, especially Abraham, and therefore God had chosen them. अनि पहिलो कारण चाहिँ परमेश्वरले उनीहरूलाई प्रेम गर्नुभएको कारणले अनि दोस्रो नम्बर कुरा चाहिँ परमेश्वरले ती पिता पुर्खाहरूसँग बाँध्नु भएको करारको निम्ति अनि विशेष गरिकन अब्राहमसँग गर्नुभएको त्यो करार पूरा गर्नलाई परमेश्वरले इजरायली जातिलाई चुन्नुभयो। Now kindly let us read verse 9 also, book of Deuteronomy chapter 7 and verse 9. अनि अब हामी फेरि व्यवस्था विवरण 7 अध्यायकै हामी 9 पद यहाँदेखि म पढिदिइरहेको छु। यसकारण जान परमप्रभु तिम्रा परमेश्वर उहाँ नै परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य ईश्वर, उहाँलाई प्रेम गर्नेहरू र उहाँका आज्ञाहरू पालन गर्नेहरूसित उहाँले 1000 पुस्तासम्म आफ्नो बाचा र करुणा कायम राख्नुहुन्छ। So therefore, God is very faithful in fulfilling the covenants. That's why he reminds again and again that he had chosen them and he will remain faithful to his covenants. त्यसै कारणले उहाँ चाहिँ आफ्नो बाचाहरूप्रति विश्वासयोग्य रहनु भएको कारणले उहाँले बारम्बार इजरायली जातिलाई स्मरण दिलाइरहनु भएको छ कि उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ अनि उहाँलाई नै सम्पूर्ण महिमा र प्रशंसा गरिनुपर्छ भनिकन। Now here we see, because God had chosen them, so he redeemed them from the bondage in Egypt. अनि यहाँ चाहिँ हामी यो कुरा देखिरहेको छौँ कि परमेश्वरले कसरी गर्न उनीहरूलाई चुन्नु भयो अनि त्यो दासत्वको घर अथवा त्यो मिस्र देशबाट उहाँले छुटकारा दिएर पनि उनीहरूलाई निकालेर ल्याउनु भयो। And after redeeming them from Egypt, the Lord said that you will be a special people unto me, a peculiar treasure unto me. अनि विशेष गरिकन जब उहाँले उनीहरूलाई निकालेर मिस्र देशबाट ल्याउनु भयो अनि उहाँले उनीहरूलाई भन्नुभयो तिमीहरू चाहिँ मेरो निम्ति एउटा विशेष जाति अथवा त्यो विशेष धन तिमीहरू हुनेछौ भनिकन। So we know it very well. These are the words that God has spoken, that God has chosen them as kingdom of priesthood in book of Exodus chapter 19 and verse 5. अनि प्रस्थानको पुस्तक 19 अध्यायको 5 पद अनुरूप पनि हामी यो कुरालाई भन्न सक्छौं कि परमेश्वरले उनीहरूलाई विशेष प्रकारको एउटा पुजारीगिरीको समाज बनाउनको निम्ति पनि उहाँले उनीहरूलाई चुन्नु भएको थियो। So therefore, let us understand very clearly, when God chooses somebody, now we see that it is not because of their greatness or goodness, but it is because of God's greatness or goodness, love, and the nature of God in fulfilling the covenants that he makes. अनि यसै कारणले गर्दाखेरि यो कुरामा हामीले एकदमै सफा अनि राम्रैसँग हामीले बुझ्नुपर्छ कि हाम्रो आफ्नै असल कुराहरू अनि मानताका कुराहरूले उहाँले हामीलाई चुन्नुहुन्न, तर उहाँकै आफ्नो मानता अनि उहाँको त्यो असल अनि भलाइको कारणले उहाँले हामीलाई चुन्नुहुन्छ। That is the primary thing that we need to understand, even from Psalm 135 as well as Psalm 115. अनि यो कुरा चाहिँ हामीले विशेष तवरले भजन 135 अनि 115 बाटाको यो विशेष कुरालाई चाहिँ हामीले बुझ्न सक्नुपर्छ। So what is the purpose in choosing them? यसै कारणले उनीहरूलाई चुन्नुको पछाडिको एउटा उद्देश्य चाहिँ के थियो? What is the purpose of redeeming them from the land of Egypt? अनि अब त्यो मिस्र देशबाट उनीहरूलाई छुटकारा दिनुको पछाडि चाहिँ उद्देश्य के थियो? Now let us see quickly three important reasons are the purposes in choosing them. अनि अब चाहिँ हामी तीनवटा कारण अथवा उद्देश्य उनीहरूलाई चुन्नुको पछाडिको कुरालाई हामी हेर्न गइरहेका छौं। There are many purposes, but we are seeing only three of them for the time being. अनि त्यहाँ चाहिँ धेरै उद्देश्यका कुराहरू छन्, तरै तापनि आज समयको कारणले हामी चाहिँ तीनवटा कुरालाई मात्र हेरिरहेका छौं। Now kindly turn to book of Deuteronomy chapter 14 and verse 2. अनि दया गरिकन फेरि हामी सँगै तपाईहरु पनि व्यवस्था विवरण 14 अध्यायको 2 पदमा आउनु होला। यहाँ यो प्रकारले लेखिएको छ, किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरका निम्ति एउटा पवित्र जाति हौ अनि आफ्ना निम्ति एउटा विशेष जाति हुनका निम्ति
परमप्रभुले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूको बीचबाट चुन्नुभयो। And we see further in the same chapter, because God had chosen them out of all nations and made them as peculiar people unto himself, what they should be and how they should be living. अनि अझै यही अध्यायमा हामी अगाडि बढेर हेर्दाखेरि हामी त्यहाँ देख्छौँ कि कसरी उनीहरूलाई विशेष जाति हुनको निम्ति उहाँले चुन्नुभयो अनि अब कसरी उनीहरूले जीवन जिउनु पर्छ भन्ने कुरा पनि त्यहाँ लेखेको हामी पाउँदछौँ। If we read from verse 3 onwards, what they should be eating and what they should not be eating. अनि यदि 3 पददेखि हामी तल पढ्दै गयौँ भने उनीहरूले के खानुहुन्छ के खानु हुँदैन भन्ने विषयमा लेखेको हामी पाउँदछौँ। And how they should be honoring the Lord, we see from verse 22 onwards. अनि 22 पददेखि तल हामी पढ्दै जान्छौँ कसरी उनीहरूले परमेश्वरलाई आदर दिनुपर्छ भन्ने कुरा त्यहाँ लेखेको हामी पाउँदछौँ। So therefore, when we read these following verses, the God is telling to them, because I have chosen you, you should be separate. When we read all these verses, that is the clear understanding that we get from the word of God. यसै कारणले जब यी पदहरूलाई हामी पढ्दछौँ यहाँबाट हामी सफासँग बुझ्दछौँ कि परमेश्वरले कसरीकन उनीहरूलाई यी कुराहरू प्राप्त गरिकन एउटा अलग्याई को जीवन उनीहरूले जिउनुपर्छ भनेर बताइरहनु भएको छ। And they should be clean before the Lord. They should be separate from other nations because God had chosen them. अनि उनीहरू चाहिँ परमेश्वरको अगाडि एकदमै सफा अनि पवित्र हुनुपर्छ अनि अरू जातिहरूदेखि चाहिँ उनीहरू एकदमै अलग पारिएको हुनुपर्छ भनिकन। That's what we see in verse 2, first portion in English, for thou art an holy people unto the Lord thy God. अनि यही कुरा चाहिँ हामी 2 पदको पहिलो खण्डमा हामी पाउँछौँ जहाँ लेखिएको छ किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरका निम्ति एउटा पवित्र जाति हौ। Yeah, that is the first purpose. God had chosen them to be holy, separate, and separate from all other people that were there among them. अनि यहाँ चाहिँ हामी पहिलो कारण पाउन सक्दछौँ कि उहाँले चाहिँ उनीहरूलाई एउटा पवित्र जाति एउटा अलग्याइको जातिको रूपमा उहाँले चुन्नुभयो ताकि उनीहरू चाहिँ उनीहरूको वरिपरि रहेका ती सबै मानिस अनि जातिहरूको बीचबाट एउटा अलग्गै पवित्र जाति हुन सकोस् भनेर। And they should remember all the time, because God had chosen them, they should be following the Lord God only, but never ever they should follow the other gods, as we have mentioned in the beginning. अनि यिनीहरूले चाहिँ सधैँभरि उनीहरूले सम्झना गर्नुपर्छ कि परमेश्वर उनीहरूलाई चुन्नु भएको कारणले उनीहरूले चाहिँ परमेश्वरकै पछि मात्र लाग्नुपर्छ अनि अरू देवी देवताहरूको पछाडि लाग्नु हुँदैन भनिकन जसरी हामीले सुरुबाट हामीले हेरिरहेका थियौँ। Kindly come to Deuteronomy chapter 7 once again, please. अनि दया गरिकन हामीसँगै फेरि फर्किएर व्यवस्था विवरण 7 अध्यायमा आइदिनु होला। Book of Deuteronomy chapter 7 once again. अनि फेरि पनि व्यवस्था विवरण 7 अध्यायमा। And we will read in the beginning of the chapter a few verses to see what is the purpose of God choosing them and giving them a special land, even the promised land. अनि यहाँ चाहिँ हामी 7 अध्यायको केही पदहरू हामी पढ्नेवाला छौँ जहाँ चाहिँ हामी परमेश्वरले उनीहरूलाई चुन्नु भएको विशेष उद्देश्य हामी पाउँछौँ जसको पछाडि चाहिँ परमेश्वरले उनीहरूलाई चुन्नु मात्र भएन तर उनीहरूलाई एउटा विशेष जग्गा पनि चिन्नुभयो अर्थात् त्यो देश जो चाहिँ प्रतिज्ञा गरेको देश। Kindly see chapter 7 verse 1 please. अनि दया गरिकन यहाँ 7 अध्यायको 1 पद म पढिरहेको छु। जब तिम्रो परमेश्वरले तिमीलाई त्यस देशमा पुर्याउनुहुन्छ जहाँ तिमी त्यसलाई आफ्नो अधिकारमा लिन भनी गइरहेका छौ र तिम्रो सामुबाट धेरै जातिहरूलाई निकालिदिनुहुन्छ अर्थात् हित्ती, गिर्गासी, एमोरी, कनानी, परिजी, हिब्बी र यबुसी नामक 7 जातिहरूलाई जो तिमी भन्दा ठूला र शक्तिशाली छन्। Now here we understand that because God had chosen them, they should be living among these nations or even Canaanites, all the nations, 7 nations that are living in Canaan, carefully so that they may not follow their gods or their habits. अनि यहाँबाट चाहिँ हामी एउटा विशेष कुरा बुझ्न सक्छौं कि परमेश्वर उनलाई चुन्नु भएको कारणले अब उनीहरू चाहिँ परमेश्वरले दिनुभएको त्यो देश जहाँ धेरै जातिहरू यो हित्ती, एमोरी, कनानी यी सबै जातिहरूको बीचमा उनीहरू बस्नु परेको छ। यसै कारणले गर्दाखेरि उनीहरू चाहिँ त्यहाँ बस्दाखेरि बडो होशियारी साथ जिउनु परेको छ ताकि उनीहरूले उनीहरूको कुराहरू नसिकुन्।
We see those things written in verses 4 and 5. अनि यसको लगाउमा चाहिँ हामी 4 र 5 पदमा यी कुराहरू लेखेको हामी पाउँदछौँ, जहाँ लेखिएको छ, किनकि तिनीहरूले तिम्रा छोरालाई मेरा पछि लाग्नदेखि बहकाउनेछन् र उनीहरूले अरू देवताहरूको पूजा गर्नेछन्। यसैले परमप्रभुको क्रोध तिमीहरूको विरोधमा दन्किनेछ र तुरन्तै तिमीलाई नाश पार्नेछ। तर तिमीहरूले तिनीहरूसित यस्तो व्यवहार गर्नु, तिमीहरूले तिनीहरूका वेदीहरू भत्काइदिनु, तिनीहरूका मूर्तिहरू टुक्रा टुक्रा पारिदिनु, तिनीहरूका असेराका मूर्तिहरू काटेर ढालिदिनु र तिनीहरूका खोपेका मूर्तिहरू आगोले जलाइदिनु। Yes, that is the actually thing that they should be doing because they are chosen people of God, holy people of God. अनि परमेश्वरको निम्ति एउटा चुनिएको अनि पवित्र जाति भएको कारणले गर्दाखेरि चाहिँ यो 5 पदमा लेखिएका कामहरू चाहिँ ती इजरायली जातिहरूले गर्नुपर्ने थियो। And third very important purpose that God had chosen them is to bring a seed through them, even Lord Jesus Christ through them, a redeemer through them. अनि तेस्रो नम्बरको उद्देश्य चाहिँ यो छ कि जुन उद्देश्य राखिकन परमेश्वरले इजरायली जातिहरूलाई चुन्नुभयो कि त्यही जातिबाट, त्यही जातिको बिउबाट चाहिँ उहाँले कालान्तरमा गएर चाहिँ एउटा छुटकारा दिने व्यक्तित्वलाई चाहिँ ल्याउनु पनि परेको थियो यस संसारमा। We know very well that Lord Jesus Christ came through Abraham and also sons of Jacob, Judah, and he became the son of David. अनि हामीलाई यो राम्ररी यो थाहा छ कि प्रभु येशू मसीह ख्रीष्ट अब्राहम, याकूबका छोराहरू अनि यहूदाका कुलहरूमा भइकन फेरि पनि दाउदको पुत्रको रूपमा बनिकन उहाँ आउनुभयो। So that is the another purpose why the Lord had chosen them, and through them the Lord would like to bring forth, or he would like to bring even the Redeemer, the Savior of the entire world, according to the blessings or promise that God had made with Abraham. यसै कारणले यहाँ चाहिँ हामी अर्को कारण देख्न सक्दछौँ कि परमेश्वरले अब्राहमसँग गर्नुभएको करारलाई पूरा गर्दै उहाँले यस संसारमा आशिषको रूपमा यस संसारको उद्धारकर्ता अनि मुक्तिदातालाई एउटा बिउमा बनाइकन उहाँलाई चाहिँ ल्याउनु परेको कारणले गर्दा। So in other words, we can say the Lord had chosen them in such a way, in order to bring blessings to many people through them. अनि अर्को भाषामा हामी यो प्रकारले भन्न सक्छौं कि परमेश्वरले इजरायली जातिलाई चुन्नुभयो ताकि धेरै मानिसहरूको निम्ति चाहिँ उनीहरू आशिषको स्रोत बन्न सकुन् भनेर। As we see in the book of Genesis chapter 12 and verse 4, in the call that God has given to Abraham, he made in this manner that in thee shall all the families, all the nations be blessed. अनि कसरीकन हामी उत्पत्तिको पुस्तक 12 अध्यायको 4 पदमा अब्राहमलाई भनिएको त्यो आशिषको प्रतिज्ञामा हामी यो प्रकारले लेखेको हामी पाउँछौं कि सबै जातिहरू अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्। So that is the purpose of God in choosing the people of Israelites, that through them the Redeemer may come and all the people may be blessed. It is written in verse 3, Genesis chapter 12 verse 3. अनि उत्पत्तिको पुस्तक 12 अध्यायको 3 पदमा चाहिँ त्यो सबै कुलहरूमा आशिषित हुनेछन् भन्ने कुरा लेखिएको छ। यसै कारणले गर्दाखेरि परमेश्वरले ती इजरायली जातिहरूलाई चुन्नुको पछाडि चाहिँ सबै कुलहरूलाई, यस पृथ्वीका कुलहरूलाई आशिषित पार्न अनि उनीहरूको बीचबाट चाहिँ एउटा छुटकारा दिने व्यक्तित्वलाई यस धरतीतलमा ल्याउनको निम्ति थियो। Written in Genesis chapter 12 verse 3. अनि यो कुरा चाहिँ हामी उत्पत्तिको पुस्तक 12 अध्यायको 3 पदमा यो प्रकारले लेखेको हामी पाउँछौं। अनि जसले तिमीलाई आशीर्वाद दिनेछन् तिनीहरूलाई म आशीष दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु, अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशीषित हुनेछन्। So now we have seen at least threefold purpose why God had chosen them. यसै कारणले अब चाहिँ हामीले यहाँ 3 वटा कोणबाट हामीले 3 वटा उद्देश्यहरू हेरेका छौं कि किन परमेश्वरले इस्राएललाई चुन्नुभयो भनिकन। Number 1, because God had chosen them, they should be a holy people, a separated people for the Lord. अनि पहिलो नम्बर कारण चाहिँ यही थियो कि परमेश्वरले उनीहरूलाई चुन्नुभयो ताकि उनीहरू चाहिँ परमेश्वरको निम्ति एउटा पवित्र जाति अनि एउटा अलग्याएको जाति बन्न सकोस् भनेर। And second reason, or second purpose, because God had chosen them, they should not be going after the heathen god, other
gods and serve them. अनि दोस्रो कारण अथवा उद्देश्य चाहिँ यही थियो कि उनीहरू चाहिँ परमेश्वरलाई छोडेर ती अन्य जातिहरूको देवी देवताको पछाडि नलागोस् भनेर And they should be serving the Lord only all the days of their lives. अनि उनीहरूले चाहिँ आफ्नो सम्पूर्ण जीवनभरि नै केवल परमेश्वरको मात्र सेवा गर्न सकुन् And third important reason or purpose behind choosing the people of Israelites, Jacob and Israelites, is to bless all the families, all the nations through them, and in bringing the Redeemer, Savior through them. अनि तेस्रो नम्बर कारण अथवा त्यो उद्देश्य चाहिँ या परमेश्वरले याकुब अनि इजरायल जातिलाई चुन्नुको पछाडि यही थियो कि पृथ्वीका सबै कुलहरूलाई आशीषित पार्नको निम्ति अनि उनीहरूको त्यो जातिको बीचबाट चाहिँ एकजना छुटकारा दिन सक्ने व्यक्तित्वलाई यस धरतीतलमा ल्याउनको निम्ति Before going to see about us, let us summarize what we have meditated so far. अनि अब हामीलाई किन चुन्नु भयो भन्ने उद्देश्यलाई हेर्न अगाडि चाहिँ हामीले अघि सम्पूर्ण हेरेका कुराहरूलाई चाहिँ अब हामी सारांशमा या एकमुष्ट हामी हेर्न गइरहेका छौँ Now we see threefold reason in choosing people of Israelites. अनि हामीले चाहिँ इजरायली जातिहरूलाई चुन्नुको पछाडिका तीनवटा कारण अनि उद्देश्यलाई हामीले हेरिरहेका थियौँ It is not because they are great people and they are great in number. अनि उनीहरू चाहिँ एकदमै महान जाति अनि संख्यामा पनि धेरै भएको कारणले त होइन And that is the first point. And second aspect is that God's sovereign love and God's nature of fulfilling the covenants was behind choosing the people of Israelites. अनि दोस्रो नम्बर कारण जो परमेश्वरले इजरायलीलाई चुन्नु भएको कारण चाहिँ यही थियो कि परमेश्वरको चाहिँ कहिले पनि त्यो अदल बदल नहुने प्रेम उहाँले गर्नुभएको कारणले अनि साथै उहाँले गर्नुभएको त्यो पिता पुर्खाहरूसँग अनि विशेष गरिकन अब्राहमसँग गर्नुभएको त्यो करार पूरा गर्नलाई And the third aspect, under the reason why the Lord had chosen them, is that God is a faithful God. He is the one who fulfills the covenants. अनि तेस्रो नम्बर कारण अथवा उद्देश्य चाहिँ त्यही थियो कि हाम्रा परमेश्वर चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ जसले चाहिँ आफूले गर्नुभएको त्यो करारहरूलाई पूरा गर्नुहुन्छ And we also have seen the purpose in choosing them. अनि हामीले चाहिँ उनीहरूलाई चुन्नुको पछाडिको उद्देश्यलाई पनि हामीले हेरिरहेका थियौँ Number one, they should be holy people unto God. अनि पहिलो नम्बर कुरा चाहिँ उनीहरू चाहिँ परमेश्वरको निम्ति एउटा पवित्र जाति बन्नुपर्छ And number two, they should serve the Lord God only and should not go after the idols. अनि दोस्रो नम्बर कुरा चाहिँ उनीहरूले केवल परमेश्वरको मात्र सेवा गर्नुपर्छ अनि अरू अन्य जातिका देवी देवताहरूको पछाडि लाग्नु हुँदैन And third purpose is, by doing so, they should bring blessing to all nations, or through them, God would like to bless everybody, and God would like to bring Redeemer, Savior through them. अनि तेस्रो नम्बर कारण चाहिँ उनीहरूले यसो गरेको कारणले गर्दाखेरि पृथ्वीका सबै जातिहरूमाथि उनीहरूले आशिष ल्याउन सक्नेछन् साथै यस धरतीतलमा उनीहरूको बीचमा भइकन एउटा छुटकारा दिने त्यो उद्धारकर्तालाई ल्याउनको निम्ति So in summary, we can say the Lord had chosen the people of Israelites because of Abraham. अनि हामीले सारांशमा यो प्रकारले भन्न सक्छौँ परमेश्वरले इजरायल जातिलाई चुन्नु भयो किनभने अब्राहमको कारणले गर्दा And because of Abraham's obedience. अनि अब्राहमको आज्ञाकारिताको कारणले गर्दा Because of Abraham's faith. अनि अब्राहमको विश्वासको कारणले गर्दा Now come to ourselves. अनि हामी चाहिँ फेरि हाम्रो आधार पदमा हो The Lord had chosen us. The word of God says the Lord had chosen us. अनि परमेश्वरको वचनले चाहिँ हामीलाई यो कुरा बताउँदछ कि उहाँले हामीलाई पनि चुन्नु भएको छ When did he choose us? अनि उहाँले हामीलाई कहिले चुन्नुभयो Even before the foundations of this world. अनि यस संसारको उत्पत्ति हुन अगाडि नै उहाँले हामीलाई चुन्नुभयो Probably we might have considered this in this Holy Convocation or during these meetings, Ephesians chapter 1 and verse 4. अनि हुन सक्छ यो कुरालाई यो पवित्र महासभाको बितेका दिनहरूमा हामीले हेरिसकेको छ जुन कुरा चाहिँ हामी एफएसीको पत्र 1 अध्यायको 4 पदमा यो प्रकारले लेखेको हामी पाउँछौँ त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौं भनेर उहाँले हामीलाई संसारको उत्पत्ति भन्दा पहिले ख्रीष्टमा चुन्नुभयो Let's once again consider that one.
अनि फेरि पनि यही कुरालाई हामी आज हेर्नेछौँ। Let us read verse 4, please. अनि फेरि पनि म 4 पद यहाँदेखि पढिदिइरहेको छु। यहाँ लेखिएको छ, त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौं भनेर उहाँले हामीलाई संसारको उत्पत्ति भन्दा पहिले ख्रीष्टमा चुन्नुभयो। Yeah, before the foundations of this world, but in Christ the Lord had chosen us. अनि यस संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै तर ख्रीष्टमा चाहिँ परमेश्वरले हामीलाई चुन्नुभयो। So people of Israelites were chosen because of Abraham's obedience, but we are chosen in Christ because of Lord Jesus Christ. अनि इजरायली जातिहरू चाहिँ अब्राहमको कारणले चुनिएको थियो, तर हामी चाहिँ प्रभु येशू मसीह ख्रीष्टमा चाहिँ हामी चुनिएका छौं। And the reason is same thing, that it is because of God's great love and because our God is covenant fulfilling God, the Lord had chosen us. अनि यसका कारण चाहिँ मिल्दा जुल्दा छन्, किनकि आज हाम्रा परमेश्वरको महान त्यो प्रेमको कारणले गर्दाखेरि अनि हाम्रा परमेश्वर चाहिँ त्यो दिएका प्रतिज्ञाहरूलाई त्यो करारलाई पूरा गर्नुहुने परमेश्वर भएको कारणले गर्दा। And same reason also we can apply, God will remain faithful. So because of his faithfulness, the Lord had chosen us. अनि त्यही कारणलाई हामीले जो हेरेका थियौं, हामी फेरि यो प्रकारले भन्न सक्छौं कि उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ अनि उहाँ विश्वासयोग्य रहिरहनु भएको कारणले गर्दाखेरि नै उहाँले हामीलाई पनि चुन्नुभयो। And let us see what is the purpose in choosing us. अनि अब चाहिँ हामीलाई चुन्नुको पछाडिको उद्देश्य चाहिँ के छ, यो कुरालाई हामी हेर्न गइरहेका छौं। Now, as we see in the first and foremost purpose, as we see in the New Testament, अनि नयाँ नियममा चाहिँ हाम्रो पहिलो अनि विशेष कारण अथवा त्यो उद्देश्यलाई हामी हेर्दा हुने चाहिँ we see in an orderly manner. अनि हामीले चाहिँ यसलाई क्रमबद्ध रूपले हेर्नेछौँ। Very quickly, we will see the fivefold purpose in choosing us. अनि हामी एकदमै छिटो गरेर 5 वटा उद्देश्यलाई चाहिँ हामी उहाँको चुनावको पछि जो लुकेको छ ती कुरालाई हामी हेर्न गइरहेका छौँ। Number 1. अनि पहिलो नम्बर कुरा, and as we know very well, it is very familiar to us, John's Gospel chapter 15 and verse 16. अनि हामी सबैलाई एकदमै राम्ररी थाहा छ, यो चाहिँ यूहन्ना रचित सुसमाचार 15 अध्यायको 16 पद, जहाँ लेखिएको छ, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने अनि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे र तिमीहरूले पितालाई मेरो नाममा जे मागोला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ। Yeah, here we see the first thing or twofold purpose here, the first purpose here. अनि यहाँ चाहिँ हामी दुई प्रकारका पहिलो उद्देश्यहरू चाहिँ हामी हेर्न सक्दछौँ। The Lord had chosen so that we may be fruitful. अनि परमेश्वरले चाहिँ हामीलाई चुन्नुभयो ताकि आज हामी चाहिँ एउटा फलवन्त बन्न सकौँ भनेर। Personally, we may be fruitful, and as a family, we may be fruitful, and as a church, we may be fruitful. अनि आज हामी एउटा व्यक्तिगत तवरले, पारिवारिक तवरले अनि माण्डलिक तवरले चाहिँ हामी फलवन्त बन्न सक्छौँ। And in other words, we must be bringing forth fruits unto the Lord. अनि अर्को प्रकारले हामीले भन्नु हो भने चाहिँ हामीले चाहिँ फल फलाएर चाहिँ परमेश्वर कहाँ ल्याउनु पर्छ। And as we see that righteousness, holiness is a fruit, and even the fruit of the Spirit also we need to have in our lives. अनि ती धार्मिकताका कुराहरू, पवित्रताका कुराहरू अनि साथै ती आत्माका फलहरू पनि हाम्रो जीवनमा पाइनु पर्दछ। That is, personally, we should develop all these things. अनि ती सबै कुराहरू चाहिँ हामीले व्यक्तिगत तवरले हाम्रो जीवनमा ती बनाउन सक्नुपर्छ। Not only that, through us, many people should come to the Lord, even to the saving knowledge of Lord Jesus Christ. अनि यति मात्र होइन, तर हाम्रो कारणले धेरै अन्य जाति मानिसहरू चाहिँ परमेश्वरको त्यो बचाउन सक्ने त्यो उद्धारको ज्ञानमा चाहिँ उनीहरू आउन सक्नुपर्छ। So the Lord would like to lead such kind of life. अनि परमेश्वर चाहिँ हामीलाई त्यो प्रकारको जीवन जिएको चाह गर्नुहुन्छ। He wants us to lead such kind of life. अनि उहाँले चाहिँ हामीले त्यो प्रकारको जीवन जिएको चाहनुहुन्छ। And that is the first purpose why the Lord had chosen, as we see in an orderly manner in the New Testament. अनि नयाँ नियममा चाहिँ जब हामीले क्रमबद्ध रूपले उहाँले हामीलाई किन चुन्नुभयो भन्नेको कारणलाई हामी हेरिरहेको छौँ, यो चाहिँ एउटा पहिलो कारण हो।
As the Lord had chosen people of Israelites and Jacob from among all people, let us see how the Lord had chosen us. अनि जसरी कन पुराना नियममा चाहिँ ती सबै अन्य जातिहरूको बीचमा चाहिँ परमेश्वर इजरायली जातिलाई चुन्नुभयो, सोही प्रकारले नयाँ नियममा चाहिँ हामीलाई उहाँले कसरी चुन्नुभयो भन्ने कुरालाई हामी हेर्न गइरहेका छौँ। Same, John's Gospel, chapter 15 and verse 19. अनि यही यूहन्ना सुसमाचार 15 अध्यायको 19 पद म पढिरहेको छु। यहाँ लेखिएको छ, तिमीहरू यस संसारका हुँदा हौ त, संसारले आफ्नोलाई माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तर मैले तिमीहरूलाई यस संसारबाट चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। So here we see the Lord had chosen out of the world. अनि यहाँ चाहिँ परमेश्वर हामीलाई संसारबाट चुनेको कुरा चाहिँ पाउँदछौँ। And not only he had chosen us out of the world, but he has sent again into the world. अनि उहाँले चाहिँ हामीलाई संसारबाट बाहिर निकालेर मात्र चुन्नु भएको छैन, तर अब फेरि हामीलाई उहाँले संसारमै पनि पठाउनु भएको छ। And you see John's Gospel 17 and verse 18. अनि यूहन्ना रचित सुसमाचार 17 अध्यायको 18 पदमा चाहिँ यो प्रकारले लेखिएको छ, जसरी तपाईले मलाई संसारमा पठाउनु भएको छ, उसरी नै मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु। So out of the world God had chosen and sent us into the world after choosing us. यसै कारणले परमेश्वरले चाहिँ हामीलाई संसारबाट चुनेर निकाल्नु भयो अनि फेरि संसारमा नै हामीलाई पठाउनु भयो। Now kindly we'll see the second purpose why the Lord had chosen and how we should be living according to the purposes of God choosing us. अनि यसै कारणले अब चाहिँ हामी दोस्रो उद्देश्य हामी हेर्न गइरहेका छौँ, किन हामीलाई परमेश्वरले चुन्नु भयो अनि कुन प्रकारको जीवन चाहिँ परमेश्वरले हामीले जिएको चाहना गर्नुहुन्छ, यो विषयमा लिकन। And turn to 1 Corinthians chapter 1, please. अनि दया गरिकन पहिलो कोरिन्थीको पत्री 1 अध्यायमा हामीसँग आइदिनु होला। As we see from verse 24 onward, verse 26 onwards, अनि जब हामीले चाहिँ 26 पददेखि तल हामीले हेर्दै गयौँ भने, the Lord had chosen or called few people. अनि परमेश्वरले चाहिँ त्यहाँ केही व्यक्तिहरूलाई चुन्नु भएको छ, बोलाउनु भएको कुरा चाहिँ हामी त्यहाँ पढ्न पाउँछौँ। Now he says in verse 26, for ye see your calling, brethren, how that not many wise men after the flesh, not many mighty, not many noble are called. अनि 26 पदमा चाहिँ प्रकारले लेखेको छ, किनकि हे भाइहरू हो, तिमीहरूले आफ्नो बोलावटलाई विचार गर, शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना बलवान, धेरैजना खानदानी बोलाइएका छैनन्। And in verse 27 we see at least 5 things. God had chosen foolish things, God had chosen weak things, God had chosen base things. In verse 28, God had chosen despised things, God had chosen things that are not. अनि यहाँनिर चाहिँ 27 पददेखि तल चाहिँ हामी 5 वटा कुराहरूलाई हामी देख्न सक्छौं कि उहाँले यस संसारका मूर्खहरूलाई चुन्नु भएको छ, अनि उहाँले यस संसारका कमजोर कुराहरूलाई चुन्नु भएको छ, यस संसारका नीच कुराहरूलाई, तुच्छ ठानेका कुराहरूलाई अनि हुँदै नभएका कुराहरूलाई चुन्नु भएको छ। So the Lord had chosen such kind of people. I mean, we belong to that category. I mean, we come under this list. God had chosen us in Christ. यसै कारणले परमेश्वरले चाहिँ यस्ता यो हामीले पढेका व्यवहार अथवा यो क्यारेक्टर भित्र चाहिँ हामी आफै पनि हामी पर्दछौं, अनि हामीलाई चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टमा चुन्नु भएको छ। And not only that, as we see here, that the purpose of choosing us is very clearly mentioned in verse 29. अनि यति मात्र होइन, तर यो प्रकारले उहाँको चुनाव पछाडी चाहिँ कुन उद्देश्य छ भनेर चाहिँ सफासँग हामी 29 पदमा लेखेको पनि हामी पाउँदछौं। And 29 and 31, brother. अनि 29 पद र 31 पद म पढिदिरहेको छु, कि उहाँका सामु कुनै प्राणीले घमण्ड गर्न नपाओस्। 31 पद, र लेखिए अनुसार जसले गर्व गर्दछ उसले प्रभुमा गर्व गरोस्। So therefore, the purpose of God choosing us to glorify him alone
यसै कारणले परमेश्वरले हामीलाई चुन्नुको पछाडिको कारण चाहिँ यही छ कि हामीले चाहिँ केवल परमेश्वरलाई नै महिमा दिन सकौं भनेर। That's why we saw in the beginning in Psalm 115, not unto us, O Lord, but unto you only the glory belongs. यसै कारणले हामीले कसरीकन भजन सङ्ग्रह 115 को सुरुमा हामीले हेरिरहेका थियौं कि हामीलाई होइन हे परमेश्वर, तर केवल तपाईलाई नै महिमा भएको भनेर त्यहाँ लेखिएको छ। So we need to glorify the Lord only. यसै कारणले गर्दाखेरि हामीले पनि केवल परमेश्वरलाई मात्र महिमा दिनुपर्दछ And not even should give credit to ourselves. अनि हामीले आफूलाई पनि केही कुराहरू त्यस प्रकारले दिनु हुँदैन। As the Lord said to the people of Israelites, I have chosen you not because you are mighty in number, but you are fewer in number. That's why I have chosen you. अनि जसरीकन परमेश्वरले इजरायली जातिहरूलाई पनि भनिरहनु भएको थियो कि तिमीहरू संख्यामा एउटा महान जाति भएर होइन, मैले तिमीलाई चुनेको, तर तिमीहरू त संख्यामा त कम थियौ। And in a similar manner, when we were in this manner foolish, God has chosen us. अनि त्यही प्रकारले जब हामी पनि एउटा मूर्ख अवस्थामा थियौं, त्यति बेला नै परमेश्वरले हामीलाई चुन्नुभयो। We were weak, that's why God has chosen us. अनि हामी चाहिँ एकदमै कमजोर थियौं, त्यही भएर हामीलाई परमेश्वरले चुन्नुभयो। We were base, that's why God has chosen us. अनि हामी चाहिँ एकदमै नीच अवस्थामा थियौं, त्यही भएर परमेश्वरले हामीलाई चुन्नुभयो। We were despised, that's why God has chosen us. अनि हामी चाहिँ एकदमै तुच्छ ठानेका कुराहरू स्वरूप थियौं, त्यसैले परमेश्वरले हामीलाई चुन्नुभयो। We are nothing. I mean, we are actually, as it is written, we actually do not have anything. We are so insignificant. That's why God has chosen us. अनि यहाँ लेखिए अनुसार हामी यस्तो अवस्थामा थियौं कि हुँदै नभएको कुराहरू जस्तो थियौं, यसै कारणले परमेश्वरले हामीलाई चुन्नुभयो। The purpose is that we may glorify God only. अनि उद्देश्य चाहिँ यही छ ताकि हामीले केवल परमेश्वरलाई मात्र महिमा दिन सकौं भनेर। Secondly, because God has chosen us, we have everything in God, especially in Christ only. अनि दोस्रो नम्बर कुरा चाहिँ यो छ कि परमेश्वरले हामीलाई चुन्नु भएको कारण चाहिँ हामीले चाहिँ सबै कुरा प्राप्त गरेको छौं, त्यो चाहिँ प्रभु येशू मसीह ख्रीष्टमा। That is the purpose. Verse 30. Let us read verse 30. अनि 30 पद चाहिँ त्यहाँ हामी अर्को उद्देश्यलाई देख्छौं जो म पढिदिरहेको छु। तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रो निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहरिनु भएको छ। So Christ had become wisdom, righteousness, sanctification, and redemption to us. यसै कारणले प्रभु येशू मसीह ख्रीष्ट चाहिँ हाम्रो निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा बनिदिनु भएको छ। And these things are also reminded again and again to us by the word of God and through his servants. अनि परमेश्वरको वचनद्वारा अनि उहाँका सेवकहरूद्वारा हामीलाई यी कुराहरू पनि बारम्बार स्मरणमा फेरि पनि हामी कहाँ ल्याइदछ। In a similar manner that the people of Israelites were exhorted. अनि जसरीकन ती इजरायली जातिहरूको निम्ति पनि सो प्रकारका कुराहरू चाहिँ ल्याइदथे। What was the purpose that we saw? That why the Lord reminded his people again and again that he has chosen them? अनि हामीले त्यहाँ किन चाहिँ परमेश्वरले बारम्बार उनीहरूको सम्झनामा उनीहरूलाई किन चुन्नु भनेर किन उहाँले यी कुराहरू बारम्बार ल्याइरहनु भएको थियो? So that they may glorify God only, they may serve the Lord only. ताकि उनीहरूले चाहिँ केवल परमेश्वरकै मात्र सेवा गर्न सकुन् अनि परमेश्वरलाई नै मात्र महिमा दिन सकुन् भनेर। They may understand that idols are lifeless things, they are vain things. अनि ताकि उनीहरूले चाहिँ ती देवी देवताहरू चाहिँ निर्जीव अनि व्यर्थका कुराहरू भनेर बुझ्न सकुन् भनेर। In a similar manner, God again and again tells us that he has chosen us so that we may not go after everything that is actually opposing God or against God. अनि परमेश्वरले पनि हामीलाई यी कुराहरू बारम्बार सम्झना दिलाइरहनुहुन्छ ताकि हामी पनि परमेश्वरको विरुद्धमा नजाउँ भनेर। So-called God idols that can come into our lives. अनि ती देवी देवता ती मूर्तिहरू भनाउँदा कुराहरू चाहिँ हाम्रो जीवनमा नआउन सकोस् भनेर। So we have seen the first purpose. God has chosen before the foundations of this world in Christ so that we may stand before him blameless, holy people.
यसै कारणले आज हामीले पहिलो कारण चाहिँ हेरिसकेका छौँ कि कसरी गर्न प्रभु येशू ख्रीष्टमा हामीलाई परमेश्वरले संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै हामीलाई चुन्नु भएको छ ताकि हामी उहाँको सामु चाहिँ पवित्र र निर्दोष ठहरिन सकौँ भनेर। Secondly, we saw from 1 Corinthians chapter 1, reading from 26 onwards until 31, that Lord had chosen us so that we may see that Christ is all in all to us and glorify him only. अनि हामीले दोस्रो कारण चाहिँ पहिलो कोरिन्थीको पत्री 1 अध्यायको 26 देखि 31 पदसम्म हामीले हेरिरहेका थियौँ कि कसरी गर्न चाहिँ हाम्रा निम्ति चाहिँ प्रभु येशूमा चाहिँ कृष्ण सर्वेश्वरमा हुनुहुन्छ अनि उहाँलाई नै मात्र केवल हामीले महिमा दिन सकौँ। I'm sorry, the first reason is that we should go forth and be fruitful. हामीलाई माफ गर्नु होला, पहिलो कारण चाहिँ यो थियो कि हामी चाहिँ उहाँको निम्ति जाउँ अनि एउटा फलवन्त बन्न सकौँ भनेर। So third reason is, as we see in this orderly manner, we come across Ephesians chapter 1 verse 4, which we have already read. अनि तेस्रो कुरा चाहिँ जब हामी क्रमबद्ध रूपमा हेर्छौँ फेरि पनि हामी यही एफिसीको पत्र 1 अध्यायको 4 पदमा नै हामी आउँछौँ। And there we see that God wanted us to stand before him blameless in love, in Christ. अनि त्यहाँ चाहिँ हामी यो कुरा देख्दछौँ कि परमेश्वर पिताले हामी चाहिँ प्रभु येशू मसीह ख्रीष्टमा रहेर उहाँको प्रेममा चाहिँ पवित्र र निर्दोष साथ खडा हुन सकौँ। And we should be holy and without blame, as it is written in Ephesians chapter 1 verse 4. अनि यहाँ जसरी गर्न 1 अध्यायको 4 पदमा लेखेको छ हामी पवित्र र निर्दोष साथ खडा हुन सकौँ भनेर। As the Lord had told people of Israelites, they must be separated people because God had chosen them. Similarly, we must live a separated life because God had chosen us in Christ. अनि जसरी कन परमेश्वरले इजरायली जातिहरूलाई भनिरहनु भएको थियो कि तिमीहरू चाहिँ मेरो निम्ति पवित्र जाति हो, यसै कारणले तिमीहरूले एउटा अलग्याएको जीवन जिउनुपर्छ, सोही प्रकारले परमेश्वरले हामीलाई पनि एउटा अलग्याएको जीवन जिएको चाह गर्नुहुन्छ। And as we see here in further in verse 5, that God had chosen us according to his good pleasure of his will. अनि कसरी कन हामी यही अध्यायको 5 पद अनुरूप चाहिँ हामी यो कुरा हेर्न सक्छौँ कि उहाँले आफ्नो इच्छाको शुभ अभिप्राय अनुसार ख्रीष्टमा चाहिँ हामीलाई चुन्नु भएको छ। The fourth purpose why the Lord had chosen us, अनि चौथो नम्बर कारण किन उहाँले चाहिँ हामीलाई चुन्नु भयो भने, as we see in the New Testament. अनि कसरी कन हामीले नयाँ नियममा हेरिरहेका छौँ। Now come to 2 Thessalonians chapter 2 and verse 3. अनि दया गरिकन दोस्रो थेसलोनिकेको पत्री 2 अध्यायको 3 पदमा आउनु होला। Can you read, brother? 2 Thessalonians chapter 2 and verse 13. 2 अध्यायको 13 पद रहेछ, मलाई माफ गर्नु, मैले अघि 3 भने। यहाँ लेखिएको छ, तर भाइहरू प्रभुका प्रियहरू हो, तिमीहरूका निम्ति सधैँभरि परमेश्वरलाई धन्यवाद चढाउन हामीलाई कर लागेको छ, किनभने आत्माको पवित्रकरण र सत्यताको विश्वासद्वारा परमेश्वरले तिमीहरूलाई मुक्तिका निम्ति सुरुदेखि नै चुन्नु भएको छ। In other words, God has chosen us for salvation, not for the wrath. अनि अर्को भाषामा भन्नु हो भने उहाँले चाहिँ हामीलाई मुक्तिको निम्ति चुन्नु भएको छ अनि त्यो उहाँको क्रोधको निम्ति होइन। That is what we see that Apostle Paul is writing to the believers in Thessalonica. अनि यही कुरा चाहिँ प्रेरित पौलले थेसलोनिकामा भएका सन्तहरूलाई लेखिरहेको कुरा चाहिँ हामी पाउँदछौँ। Kindly see 1 Thessalonians chapter 5 verse 9. अनि दया गरिकन फेरि पनि पहिलो थेसलोनिकेको पत्री 5 अध्यायको 9 पदमा आउनु होला। यहाँ लेखिएको छ, किनकि परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊ भनी ठहराउनु भएको छ। So the Lord did not choose us for the wrath to come, that is, to go through this tribulation or to suffer the wrath of God. यसै कारणले परमेश्वरले चाहिँ हामीलाई त्यो उहाँको क्रोधको निम्ति या त्यो आउनेवाला महासङ्कट अनि यो क्रोधका निम्ति चाहिँ उहाँले हामीलाई चुन्नु भएको होइन, but he had chosen us for salvation. तर उहाँले चाहिँ हामीलाई त्यो मुक्तिका निम्ति चुन्नु भएको हो। Not only that, kindly see 2 Thessalonians chapter 2 and verse 14. अनि त्यति मात्र होइन तर हामी दोस्रो थेसलोनिके 3 को 14 लाई पढिरहेको छौँ। यसैका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको महिमा पाऊ भनेर उहाँले तिमीहरूलाई हाम्रो सुसमाचारद्वारा बोलाउनु भयो। The Lord had chosen us so that we may receive the glory of God. अनि परमेश्वरले हामीलाई चुन्नु भयो ताकि हामीले चाहिँ उहाँकै महिमालाई प्राप्त गर्न सकौँ भनेर।
And therefore, he's asking the believers at Thessalonica in verse 15, therefore, brethren, stand fast and hold the traditions which ye have been taught, whether by word or our epistle. यसै कारणले गर्दाखेरि चाहिँ त्यहाँ थेसलोनिकेमा भएका सन्तहरूलाई यहाँ 15 पदमा चाहिँ यो प्रकारले लेखिरहेको हामी पाउँदछौँ। यसकारण भाइहरू स्थिर भई उभ र चाहे वचनद्वारा चाहे हाम्रो पत्रद्वारा जुन शिक्षाहरू तिमीहरूलाई सिकाइएका छन्। What a great purpose the Lord had in choosing us before the foundations of the world in Christ. अनि यहाँ कति एउटा महान उद्देश्य हामी देख्न सक्दछौँ कि परमेश्वर हामीलाई संसारको उत्पत्ति हुन भन्दा अगाडि नै प्रभु येशू ख्रीष्टमा चुन्नुभयो। And finally, the fifth purpose why the Lord had chosen us. अनि अन्तिम अनि पाँचौं कारण अथवा त्यो उद्देश्य किन परमेश्वरले हामीलाई चुन्नुभयो भन्ने लगाउमा 1 Peter chapter 2 and verse 9. अनि पहिलो पत्रुसको पत्री 2 अध्यायको 9 पद यहाँ लेखिएको छ, तर तिमीहरू एउटा चुनिएका वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हो, यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योति भित्र बोलाउनु भयो, उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर। The Lord had chosen us out of the darkness and brought us into light so that we may show forth his praises. अनि प्रभुले चाहिँ हामीलाई त्यो अन्धकारबाट उहाँको ज्योतिमा चुन्नु भएको छ अनि बाहिर निकाल्नु भएको छ ताकि हामीले उहाँको सद्गुणहरू प्रकट गर्न सकौं भनेर। And we should be like royal priesthood, praising the Lord, or showing forth how great our God is. अनि हामी चाहिँ एउटा त्यो राजकीय पुजारीको समाज जस्तै हुनुपर्छ, सधैँ उहाँको प्रशंसा गर्ने अथवा उहाँ कति महान हुनुहुन्छ भन्ने कुरालाई देखाउन सक्ने। Kindly come back to Psalm 135 before we close. अनि दया गरिकन फेरि पनि फर्किएर भजन सङ्ग्रह 115 मा नै आइदिनु होला। Now here we see the psalmist is calling praise the Lord because God is great. अनि यहाँ चाहिँ भजन लेखकले तिमीले यहाँको स्तुति गर, तिमीले उहाँको स्तुति गर भनेर भनिरहेको छ किनकि परमेश्वर चाहिँ महान हुनुहुन्छ। Especially in verse 2. Shall we read verse 2? अनि विशेष गरिकन 2 पदमा यो कुराहरू लेखित पाइन्छ। यहाँ लेखिएको छ, तिमीहरू जो परमप्रभुको भवनमा हाम्रा परमेश्वरको भवनका चोकहरूमा उभिन्छौ। Now here we talk about house of the Lord, house of God. अनि यहाँ चाहिँ हामीले परमप्रभुको भवन अथवा परमेश्वरको घरलाई लेखेको हामी यहाँ देख्दछौँ। In other words, he's talking those who stand in the house of the Lord. In other words, all the priests, those who continually stand before the Lord, is asking them to praise the Lord in a similar manner. We are the holy priesthood, royal priesthood, show forth the praises of God all the time. अनि उनले चाहिँ यहाँ भनिरहेको छ कि परमप्रभुको भवनमा जो रहन्छन् अथवा उनीहरू जो ती चोकहरूमा खडा हुन्छन्, उभिन्छन्, उनीहरूले चाहिँ अनि त्यही प्रकारले हामी पनि एउटा राजकीय पुजारीको समाज भएको कारणले गर्दाखेरि हामीले पनि उहाँको स्तुति गर्नुपर्छ। How should we praise the Lord? अनि हामीले कसरी उहाँको प्रशंसा स्तुति गर्नुपर्छ? Verse 5. अनि 5 पदमा यो कुरा लेखिएको छ, किनभने म जान्दछु परमप्रभु महान हुनुहुन्छ र हाम्रा प्रभु सबै देवताहरू भन्दा महान हुनुहुन्छ। Through our experience, we should say how great our God is. अनि हाम्रो अनुभवद्वारा हामीले भन्नुपर्छ कि हाम्रो परमेश्वर कति महान हुनुहुन्छ भनेर। As we see in verse 8 onwards until verse 13, they were talking about their redemption from Egypt. अनि 8 पददेखि 13 पदसम्म चाहिँ हामीले उनीहरूले आफ्नो मिस्र देशबाटको छुटकाराको विषयमा बयान गरिरहेको हामी यहाँ देख्दछौँ। But then now we see that how God has brought us out of darkness into marvelous light. अनि तर नयाँ नियममा चाहिँ अब हामी कसरी कन त्यो अन्धकारबाट हामी ज्योतिमा ल्याएको कुरालाई हामीले हेरिरहेका थियौँ। Now we have seen God's house. अनि अब चाहिँ हामीले परमेश्वरको घरलाई देखेका छौँ। Now see the last 3 verses, 19 and 20. Kindly read, brother. अनि अब हामी चाहिँ 19 र 20 पद भजन सङ्ग्रह 135 को पढिरहेका छौँ। हे इस्राएलको घराना हो, परमप्रभुलाई धन्यको भन, हे हारूनको घराना हो, परमप्रभुलाई धन्यको भन, हे लेवीको घराना हो, परमप्रभुलाई धन्यको भन, हे परमप्रभुको डर मान्नेहरू हो, परमप्रभुलाई धन्यको भन। Here we see house of Israel, house of Aaron, and house of Levi. अनि यहाँ चाहिँ हामीले इजरायलको घराना, आरोनको घराना अनि लेवीको घरानालाई लेखेको हामी पाउँछौँ। And along with that, the house of all those who fear the Lord.
अनि त्यति मात्र नभएर सबैजना जसले परमप्रभुको डर मान्ने छन् उनीहरूको विषयमा पनि लेखेको हामीले पाउँदछौँ। So all these houses, they are praising the Lord, coming into the house of the Lord. अनि यी सबै घरानाहरू चाहिँ परमेश्वरको घरमा आइकन उनीहरूले चाहिँ परमेश्वरको स्तुति गरिरहेका छन्। Speaks about the perfect house of God, even the church. अनि यसले चाहिँ परमेश्वरको त्यो सिद्ध घरलाई अथवा मण्डलीलाई देखाउँदछ। So we should be also in a similar manner as a chosen people of God in the house of God. Continually, we should praise the Lord. यसै तवरले चाहिँ आज हामी पनि परमेश्वरको चुनिएका लोकहरू भएको कारणले गर्दाखेरि परमेश्वरको घरमा हामी पनि निरन्तर आएर उहाँलाई हामीले स्तुति प्रशंसा गर्नुपर्दछ। We stop here because of the time, and we can meditate so many things in this regard under this theme. अनि हामी चाहिँ समय नभएको कारणले अब यहीँ रोकिरहेका छौँ, तरै तापनि यो आधार पदको लगाउमा हामीले विभिन्न तवरले धेरै ठाउँहरूमा चाहिँ हामीले ध्यान अध्ययन गर्न सक्छौँ। We have seen why God has chosen people of Israelites and what was the purpose. अनि हामीले हेरिरहेका थियौँ कि किन परमेश्वरले इजरायली जातिलाई चुन्नुभयो अनि त्यसको पछाडि चाहिँ के उद्देश्य थियो भनिकन। And we also have seen why the Lord and how the Lord had chosen us and what is the purpose in choosing us. अनि हामीले किन र कसरी प्रभु येशू मसीहले हामीलाई चुन्नुभयो अनि उहाँको चुनाव पछाडि हाम्रो लागि पनि के उद्देश्य छ भनिकन पनि हामीले हेरिरहेका थियौँ। Remember one thing very clearly, the reason God tells again and again that he has chosen us, the main purpose is that we may live for him, not to go after anything that opposes God. अनि हामीले चाहिँ एउटा कुरा चाहिँ कम्तीमा स्मरण गर्न सक्नुपर्छ कि किन हामीलाई परमेश्वरले चुन्नुभयो भन्ने लगाउमा, ताकि आज हामी चाहिँ परमेश्वरको निम्ति जिउन सकौँ अनि उहाँलाई नै महिमा दिन सकौँ अनि उहाँको पछि लाग्न छोडेर उहाँको विपरीत चाहिँ हामी नजाउँ भनेर। May the loving Lord help us. अनि हाम्रा प्रेमी परमेश्वरले हामीलाई सहायता गरेका हुन्।